यो मान्छेहरूको सोचायो होइन, खासमा अरू गीतहरूमा चाहिँ तपाईँको 8 lines हुन्छ म्याक्सिमम्, 8 lines एउटा गीत सकिन्छ। ऱ्यापमा चाहिँ मिनिमम 54 lines चाहिन्छ। सो लेख्नु नै आफूमै एउटा हुन्छ नि एकदम टेन्सनको विषय हो त्यो होइन। त्यसमाथि यसमा एलिमेन्ट्सहरू हुन्छ, मेटाफोर्स, मल्टिज, तपाईँको सिमिलिज भनौँ न, तपाईँको वर्ड प्लेजहरू हुन्छ होइन, त्यो त्यो लेख्नु एकदम गाह्रो हुन्छ। राइटिङ भनेको चाहिँ सबैभन्दा डिफिकल्ट पार्ट हो। त्यसमाथि फ्लोमा त्यो सास ब्रिदिङ मिलाएर त्यसरी हुन्छ नि अन सिङ्क भएर गाउनु चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अब त्यसले कति मान्छेहरूलाई थ्रोटमा प्रब्लम्सहरू पनि आउने, सफोकेट हुने पनि हुन्छ। त्यही भएर त्यसरी जज गर्नु मिल्छ जस्तो लाग्दैन मलाई होइन। अरू जनरहरू जस्तै हो, अब अभियसली वर्ल्डभरि एक्सेप्टेड छ भने नेपालमा मात्रै नहुनु त अब हुन्छ नि, त्यो हुन्छ नि बिस्तारै भइरहेको छ होइन। त्यही भएर यो चाहिँ मान्छेहरूको नकारात्मक सोच जस्तो लाग्छ होइन, थाहा नभएर हुन्छ नि त्यस्तो उहाँहरूले त्यस्तो सोच्नु सक्छ। तर ऱ्याप पनि तपाईँको उति नै लाग्छ हुन्छ नि, दुःख हुन्छ होइन, म धेरै पनि भन्दिनँ होइन, जे होस् अब इक्वल्ली हुन्छ नि उति नै दुःख हुन्छ, एउटा गीतै हो होइन, एउटा आर्ट फर्म नै हो। त्यही भएर अब सो त्यस्तो हुन्छ।